काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022 सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले युवा र स्वरोजगारका मुद्दालाई अघि बढाउने पार्टीहरूले नै आगामी देशको बागडोर सम्हाल्नुपर्ने बताउनु भएको छ। उहाँले देशभित्र नै स्वरोजगारको वातावरण बनाउने कुरा अहिले विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्ने बताउनुभयो। एउटा मन्त्रालयले देशभित्रै रोजगार हुनुपर्छ, स्वरोजगार हुनुपर्छ भनेर युवा तथा खेलकुद मन्त्रालय भन्छ, अर्को मन्त्रालयले रेमिटेन्स ल्याउनको लागि बाहिर जानुपर्छ भनेर मेन पावर गुहार्दै हिँड्नुपर्छ। यो अन्तर्विरोधको स्थितिलाई कसरी हल गर्ने? त्यसो गर्दाखेरि हामीलाई रेमिटेन्स चाहिन्छ, विदेशी मुद्रा चाहिन्छ, त्यसको लागि योग्य दक्ष जनशक्ति जो विश्वमा खपत हुन सक्ने र सबभन्दा बढी रेमिटेन्स भित्र्याउन सक्ने जनशक्तिलाई हामीले बाहिर अन्तर्राष्ट्रिय श्रमको लागि पठाउने र देशभित्र पनि श्रमको आधार सृष्टि गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। मन्त्री गहतराजले युवा तथा खेलकुद मन्त्रालयलाई दुई भागमा विभाजन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले युवा तथा खेलकुद मन्त्रालयलाई युवा श्रम तथा रोजगार मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। युवा तथा खेलकुद मन्त्रालय जुन छ, यो युवा तथा खेलकुद मन्त्रालयलाई दुई भागमा बाँड्नुपर्छ भन्ने छ मेरो भनाइ। एउटा युवा श्रम तथा रोजगार मन्त्रालय, जसलाई अहिले श्रम तथा रोजगार मन्त्रालय छ, त्यसमा लिएर त्यो मन्त्रालय समावेश गर्नुपर्छ त्यसको पार्ट, र अर्को स्पोर्ट्स, जसलाई स्पोर्ट्सलाई पनि हामीले एउटा एजुकेसनकै रूपमा, स्पोर्ट्स भनेको स्पोर्ट्स साइन्स हो, साइन्सलाई एजुकेसनको रूपले अगाडि बढाउन, त्यसो गर्दाखेरि शिक्षा स्पोर्ट्स शिक्षा तथा खेलकुद मन्त्रालयको रूपले त्यसलाई विकास गरियो भने एकातिर खेलकुदको विकास र अर्कोतिर युवाहरूको रोजगार गर्ने विकास। मन्त्री गहतराजले प्राकृतिक स्रोत र साधनलाई सही ढङ्गले सदुपयोग गर्ने नयाँ सोच ल्याउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।